Hey everyone, this is me Namrata Dahal. Currently I am studying BSc Nursing third year in Pokhara Nursing Campus. आजको भिडियोमा चाहिँ हामी यदि तपाईं नर्सिङ पढ्दै हुनुहुन्छ भने नर्सिङ स्टुडेन्टलाई के कुराहरू चाहिन्छ, के कुराहरू किन्नुपर्छको विषयमा कुराकानी गर्छौं। तपाईलाई थाहा नै होला नर्सिङमा चाहिँ प्र्याक्टिकल नलेज शुड बी ग्रेटर देन द थ्योरिटिकल नलेज हैन। त्यही भएर चाहिँ हाम्रो पढाइ भन्दा धेरै हामी हस्पिटलमा एज अ प्र्याक्टिकम धेरै स्पेन्ड गर्छौं। सुरुमा चाहिँ डिस्कस गरौँ क्लिनिकल टुल्सहरु हामीलाई के चाहिन्छ त। सुरुमा चाहिँ रहेको छ बीपी सेट। बीपी सेट भनेको चाहिँ स्पाइग्नोम्यानोमिटर र स्टेथोस्कोप। यो चाहिँ हामीलाई सुरुमा नै किन्नुपर्ने हुन्छ। सुरुबाट नै हाम्रो फर्स्ट इयरबाट नै ड्युटी सुरु हुने भएकोले फर्स्ट इयरमा हामी जाने बित्तिकै किन्दा पनि हुन्छ। अब यो चाहिँ धेरै महँगो पनि किन्नु पर्दैन, त्यो चाहिँ हाम्रो प्र्याक्टिसको लागि मात्र हो, धेरै पैसा स्पेन्ड नगर्दा पनि हुन्छ यसमा। अनि अर्को चाहिँ रहेको छ थर्मोमिटर। थर्मोमिटर पनि हामीले सुरुमा आफैले नै क्यारी गर्नुपर्ने हुन्छ। फर्स्ट इयरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट इयरको स्टुडेन्ट्सहरुले धेरै चाहिँ भाइटल साइन्सहरु र नर्सिङ केयर मात्रै प्रोभाइड गर्छ। त्यही भएर चाहिँ यो टुल्सहरु फर्स्ट इयरमा अझ धेरै एसेन्शियल हुन्छ, अझ धेरै क्यारी गर्नुपर्छ इन कम्पेरिजन टु अदर इयर्स है। थर्डमा चाहिँ रहेको छ ट्युनिङ फर्क। ट्युनिङ फर्क चाहिँ हाम्रो फिजिकल एक्जामिनेसन हुन्छ भनेको कन्डक्टिभ हियरिङ लस हो कि सेन्सरी हियरिङ लस हो भने त्यो टेस्ट गर्नको लागि चाहिँ हामीले ट्युनिङ फर्क युज गर्छौं। थर्डमा रहेको छ नी ह्याम्बर। त्यही फिजिकल एक्जामिनेसनको लागि नै रिफ्लेक्सेसहरु कतिको छ कि छैन भनेर चाहिँ टेस्ट गर्नको लागि हामीले चाहिँ नी ह्याम्बर किन्छौं। अर्को रहेको छ पेन्टर। हाम्रो पिपलको रिएक्सन हेर्नको लागि चाहिँ हामीले पेन्टर्स युज गर्छौं। अर्को चाहिँ रहेको छ मेजरिङ टेप भनेको हाम्रो हेडको सर्कम्फेरेन्स, हाम्रो एब्डोमिनल गर्थ मेजर गर्नको लागि चाहिँ हामीले मेजरिङ टेप किन्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ रहेको छ सिजर। ड्रेसिङ गर्दाखेरि चाहिँ सिजर चाहिँ एकदमै लैजानु पर्ने हुन्छ, एभ्रीडे क्यारी गर्नुपर्छ हामीले आफ्नो स्क्रबमा। यो चाहिँ भयो क्लिनिकल टुल्सहरु के चाहिँदो रहेछ त भन्दाखेरि चाहिँ बीपी सेट, थर्मोमिटर, ट्युनिङ फर्क, नी ह्याम्बर, पेन्टर्स, मेजरिङ टेप र सिजर्स। यो सामानहरु चाहिँ हामीले इन्डिभिजुअली आफैले किन्नुपर्ने हुन्छ। अब चाहिँ रहेको छ ड्रेसको कुरा। ड्रेसमा चाहिँ अब यो कलेज वाइज ड्रेस कोड चाहिँ फरक नै हुन्छ। ड्रेसको कुरा गर्दाखेरि चाहिँ टु सेट हामीलाई चाहिन्छ नै, किनभने हामीले चाहिँ 4 वर्ष चाहिँ एज अ स्टुडेन्ट नर्स चाहिँ हामीले हस्पिटलमा जानुपर्ने हुन्छ। त्यही भएर अनि त्यसपछि हाम्रो सेकेन्ड इयरमा चाहिँ ओटी पनि हुन्छ। ओटी को लागि चाहिँ हामीले सेपरेटली स्क्रब चाहिँ सिलाउनु पर्ने हुन्छ, स्पेशली फर ओटी। कतिपय साथीहरुले त सिनियरहरुको मागेको पनि थियो, सिनियरहरुको माग्दा पनि हुन्छ, आफै सिलाउँदा पनि हुन्छ। र ओटी को लागि चाहिँ हामीलाई सेपरेट स्लिपर चाहिन्छ, किनभने त्यहाँ लगाउने स्लिपर त्यहाँ मात्रै लगाउनु पर्ने हुन्छ, बाहिर लगाउने स्लिपर त्यहाँ लगाउनु हुँदैन, किनभने इट इज द स्टेराइल एरिया हैन, इन्फेक्सन हुन सक्छ। त्यही भएर त्यसको लागि सेपरेट स्लिपर किन्नु पर्ने हुन्छ। र युनिफर्मको अनि चाहिँ नेट इज कम्पल्सरी हैन, बन्द बनाउनु पर्ने हुन्छ नि त। तपाईहरुले देख्नु नै भएको होला स्टुडेन्ट नर्सहरुलाई। अनि अर्को कुरा वाच पनि चाहिन्छ हामीलाई। धेरै जस्तो स्टुडेन्ट्सहरुले चाहिँ यहाँ झुन्डाउने वाला वाच चाहिँ लगाउनुहुन्छ, किनभने हातमा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ, इन्फेक्सन हुन सक्छ भनेर चाहिँ मोस्ट अफ स्टुडेन्ट्सहरुले चाहिँ यहाँ झुन्डाउने वाच चाहिँ किन्नुहुन्छ। अब चाहिँ हाइजिन र पर्सनल केयरमा के कुराहरू किन्नुपर्ने हुन्छको बारेमा कुरा गरौँ। यो चाहिँ मोस्ट अन्डररेटेड कुरा बट मोस्ट क्रिटिकल कुरा, एकदमै चाहिने कुरा हो। यो चाहिँ सुरुमा चाहिँ हामीले ह्यान्ड सेनिटाइजर किन्नुपर्ने हुन्छ, आफ्नो पकेटमा लैजानु पर्ने हुन्छ, किनभने धेरै इन्फेक्सनहरु हुन्छ। अनि भन्ने बित्तिकै सेनिटाइजर हस्पिटलमा नपाइन सकिन्छ हैन, भन्ने बित्तिकै ह्यान्ड वाशिङ गर्न सकिन्न, किनभने हामीले डिफ्रेन्ट पेशेन्टहरुलाई टच गर्छौं अनि त्यसपछि त्यही इन्फेक्सन ट्रान्सफर हुन्छ नि त। त्यही भएर ह्यान्ड सेनिटाइजर इज अल्सो एसेन्शियल हैन। अनि चाहिँ अर्को रहेछ ग्लोभ्स। ग्लोभ्स चाहिँ हस्पिटलमा नै हुन्छ ग्लोभ्स, बट इन केस धेरै स्टुडेन्टहरु हुनुहुन्छ नि त हस्पिटलमा काम जाने सिक्नको लागि, अनि सबैलाई प्रोभाइड गर्न सक्दैन पनि हस्पिटलले। त्यही भएर आफ्नो इमर्जेन्सीको लागि दुईटा पेयर ग्लोभ्स चाहिँ तपाईहरुले लिएर जानुपर्ने हुन्छ पकेटमा। अनि त्यो चाहिँ इन केस इमर्जेन्सी जब केही काम गरिहाल्नु पर्यो भने यु क्यान वेयर दैट है फर योर इन्फेक्सन प्रिभेन्सन। अनि चाहिँ अर्को रहेको छ मास्क। मास्क इज कम्पल्सरी, एभ्रीडे यु शुड वेयर मास्क, किनभने हस्पिटलमा चाहिँ जस्तो पनि पेशेन्टहरु आउनुहुन्छ, आफ्नो प्रिभेन्सनको लागि एभ्रीडे मास्क इज एसेन्शियल। सो त्यही भएर मास्क र ग्लोभ्सको चाहिँ हजुरहरुले प्याकेट नै किन्नुपर्ने हुन्छ। सो किनभने एभ्रीडे चाहिने कुराहरू हो नि त यो त। अब चाहिँ कुरा गरौँ स्टडी र डेली केयर एसेन्शियलको बारेमा। हस्पिटलमा हामी जाँदाखेरि एउटा पकेटमा अट्नेवाला सानो डायरी र एउटा पेन चाहिँ एसेन्शियली क्यारी गर्नुपर्ने हुन्छ, किनभने एज अन स्टुडेन्ट नर्स हामीले चाहिँ के डाक्टरहरुको राउन्ड एटेन्ड गर्छौं, जहाँ चाहिँ रेसिडेन्ट डाक्टरहरु नै हुनुहुन्छ, सिनियर डाक्टरहरु नै हुनुहुन्छ। उहाँहरुले चाहिँ डिजिज कन्डिसनको बारेमा अनि ड्रग्सहरुको बारेमा अनि डायग्नोसिसको बारेमा चाहिँ डिटेलली त्यहाँ डिस्कस गर्नुहुन्छ। त्यो बेलामा सुनेर चाहिँ हामी कुनै कुराहरू नोट गरेर घरमा आएर फर्दर नलेज लिन सक्छौं। त्यसको लागि एउटा सानो नोटबुक र एउटा
पेन इज मोस्ट एसेन्सियल होइन। पेन त हामीलाई चाहि नै रह हुन्छ एज अ नर्सिङ स्टुडेन्ट, सबै भाइटल साइन्सहरू टिप्नु पऱ्यो, नर्सिङ नोटहरू लेख्नु पऱ्यो। अब भने आफ्नो स्टडीको लागि चाहिँ हामीलाई एउटा ल्यापटप चाहिँ एसेन्सियल नै हो। सिनियरहरूले, मैले इभन जुनियरहरूले चाहिँ ल्यापटप नै युज गर्छौँ एज अ नर्सिङ स्टुडेन्ट चाहिँ। अब ल्यापटप चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ सरहरूले दिएको नोटको पिडिएफहरूको एउटा फोल्डर बनाएर राख्नको लागि, पछि पढ्नको लागि, अथवा नोट बनाउनै सक्यो। अनि अर्को मेन कुरा भनेको चाहिँ प्रेजेन्टेसनको लागि। इभन फर्स्ट इयरबाट नै चाहिँ हाम्रो प्रेजेन्टेसन हुन्छ। हामीले पढ्ने करिकुलमको टपिकहरूमा हामीले सिलेक्ट डिभाइड गरेर दिनुहुन्छ। त्यो चाहिँ हामीले आफ्नो प्र्याक्टिसको लागि प्रेजेन्टेसन गर्नुपर्छ फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरमा। अनि फोर्थ इयरमा चाहिँ टिचिङ लर्निङ प्र्याक्टिकम नै हुन्छ। त्यसमा चाहिँ हामीले कति धेरै क्लास नै लिनुपर्ने हुन्छ। त्यसको लागि ल्यापटप इज एसेन्सियल होइन। अनि लास्टमा रहेको छ पर्सनल सर्भाइभल किट इज द मोस्ट एसेन्सियल है। हस्पिटलमा जाँदाखेरि चाहिँ वाटर बोतल इज मोस्ट एसेन्सियल। वाटर बोतल, थोरै स्न्याक्सहरू इज मोस्ट एसेन्सियल। अब के हुन्छ भने ड्युटीमा यति भुलिन्छ कि पछि मात्रै अब ड्युटी भ्याइन लगाएपछि बल्ल रियलाइज हुन्छ, ओ माई गड आज त पानी नै खाएको छैन भन्ने। सो स्टे हाइड्रेटेड है। यो सिम्पल कुरा तर पनि आई वान रिमाइन्ड यु, किनभने बिर्सिन्छ कि इभन मैले पनि बिर्सिन्छु, ल आज त पानी नै खाएको छैन जस्तो हुन्छ। यति नै रहेको छ आजको भिडियोमा चाहिँ। इफ यु हेभ एनी क्वेरिज प्लिज कमेन्ट बिलो होइन, आई एम देयर फर यु टु रिप्लाई। अनि आजको भिडियो चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ।